हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई अदर ब्लग आफ्टर लङ टाइम. बहुत समयपछि फेरि ब्लग भिडियोमा जोडिएको छु. सायद तपाईँले भिडियो हेरेर साथ दिनुहुन्छ होला. र आजको ब्लग भिडियो चाहिँ एउटा फ्यामिली ब्लग भिडियो छ. आज केही सानो कार्यक्रम छ, त्यो कार्यक्रमलाई क्याप्चर गर्न गइरहेको छु र तपाईँहरूले यो भिडियो इन्जोय गर्नुहुन्छ होला. र सबैजनाले च्यानल लाइक सेयर सब्सक्राइब चाहिँ के हुन्छ गरिदिनु होला. र स्टेट्युन गाइज, हामी सबै खिचेर तपाईँलाई देखाउनेछौँ. आजको हाम्रो ब्लगमा यही छ ल. उहाँ पिता परमेश्वर कति वर्षको जेल बसाइमा बल्ल आज छोराको भात खुवाइ कार्यक्रम भइरहेको छ. यो त हाम्रो के अरे हनुमान ढोका, जन्म कैद भएको छु म यहाँ. जिन्दगीभरको लागि कैद भएँ म. त्यसै गरी यहाँ हिरेन्द्र तामाङज्यूले जानेर कि नजानेर गर्नु गरिरहेछन्, ठिकै छ. उता हाम्रो फेरि तामाङज्यू रुँदैछ. आज एक दिनमै यो सबै खुवाइदिने हो त. ल आजको दाइसुके राइस फिडिङ सेरोमनी. आमा झ्यापकी झ्याप. ल कताबाट गर्ने हो? ल हनुमान ढोका यता हेर त. ओ राई मैला, ए तिमी त तामाङ पो हो त. कहाँ हात हलो हजुर. राजाको भात खुवाई खुसी छ, मग्न छ आज. आज यस्तो परिकार खान पाउँछ नि, मग्न भइहाल्छ त. ल आजको भ्लगमा यही छ हाम्रो. आहा खुसी छ. ज्याबो छ निदा मग्या. ल के भयो निदा लाछ? आज अब भात खान पाइयो लड्छ लड्छ. टिका पर्दैन ओ, खाना हतार भइसक्यो. फेरि आजको हाम्रो कार्यक्रम
रमाइला हाई काट्दैछ जमै तानो नाम मात्रै बाबुको खाने त बाउले नै होला यो सबै सब बाउले खाने हो डेकोरेसन पनि दामी भएको छ आजको हामी डेकोरेसन गर्नको लागि नेपालबाट मगाएको छौँ सरु खत्रीज्यूलाई हामीले नेपालबाट मगाएको छौँ त्यसै गरी भात खाने हो कि जाँड खाने हो ठुलो भएर केही थाहा छैन जाउँ जाउँ राम्रो भएछ तर कसरी गरे पनि हुन्छ ल गरौँ मिलाएर गरौँ तर आज हाम्रो भात खुवाई कार्यक्रममा नेपालबाट गेस्ट मगाएको छौँ डेकोरेसनको लागि र उता पिता परमेश्वरले लजिहाल्दा नि हुन्छ है त लै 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 खाने हतार छ बाबुलाई होइन जता लाने जसरी आफ्नो जसरी आफूले जानेछ त्यसरी गर्ने हो कि त्यो टाँसिनु चट्नु पनि नगर्नु अड्किन्छ मलाई त डर पो लाग्छ फर्स्ट टाइम ल पिरो भयो क्या मजा लागेछ के गर्नुहुन्छ मिठो लाग्यो त्यसो गर्नुहुन्न गेरी हुन्छ दुई शब्द बोल्यौ त भ्लगमा ल भ्लग भिडियोमा दुई शब्द बोल्यौ नि आमा धनी भएर के गर्छ यत्रो पैसा लिएर मलाई घर जाने बेला मलाई दियो है ल घर फेरि बोल्यो ल हेर खुसी भएको पैसा पाएर बाबु मजा लाग्छ मिठो लाग्छ नि पहिलोचोटि खाएको स्वाद उहाँको क्यामेरामा हेरेको तिमीले ल तिम्रै तिम्रै भिडियो बनाइदिइरहेको छु क्या तिम्रै भिडियो बनाइदियो ल हेर मजाले ल हेर त ल हेर नाच वेट वेट आमा कति चटाएको त फेरि कस्तो मजाले हेरेको यसो मेरो भ्लग भिडियोमा केही दुई चार शब्द देऊ त आज तिम्रो केही छ केही पनि छैन चाट्न पाए भयो त चाटी बस कसरी फेसबुक मगाउँदा त मगाउँदैन
त्यो अघि लगाइदिनु पर्छ होला नि खुसी छैन त के छ त आजको खुसीको दिनमा केही भन्नु त फेरि याद गरेर छोरोले भोलि ठुलो भएर मेरो बाबाले मेरो भात खुवाइमा यसरी बोलेको थियो भन्छ नि त ल बाहुना कुट्नु होइन ठुलो मान्छे के भोलि पर्सि पढेर के भनौँ के भन्नु नभन्नु पिरा पो ल हेर न तिम्रै भिडियो खिचिरहेको छु क्या भन न आजको हाम्रो भात खुवाई कार्यक्रम यस्तै भयो ल हाम्रो डेकोरेसन यस्तो थियो आजको फोटो खिच्ने कार्यक्रम हुँदैछ ल फोटो खिच्ने कार्यक्रम हुँदैछ बा झिल्के भयो त आज त्यहाँ झिल्के भयो फोटो भिडियो भइरहेको छ कि एकअर्कामा टिका लाउने कार्यक्रम गर्दै ओ वाडा ओ वाडा ल आजको हाम्रो कार्यक्रमै सकियो आजको भ्लग यति नै सबैजनाले भिडियो हेरेर साथ दिनुहोला लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजना आफ्नो ख्याल गर्नुहोला भन्दै आजको भिडियो भ्लग यति नै बन्द गर्न चाहन्छु थ्याङ्क यू सो मच एभ्री वान ल है छोर आहै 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 मैले भिडियो बनाएको थिएँ है छोर भात भाजालाई भात मुख भिजो है है छोर ल भोग्ला होला दाइसुके भने नि गाउँमा तर्किनु पर्छ नि सबै खाउँ नहुनु पर्छ नि मेरोबाट खिच्छ मेरो फोन ए बसेर के बस्छ ल
ए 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